नमस्कार विद्यार्थी भाइ बहिनीहरू। आज चाहिँ हामीहरूले डिस्काउन्ट एन्ड डिस्काउन्ट पर्सेन्ट र भ्याट सुरु गर्दैछौँ। यो चाहिँ प्रफिट एन्ड लसको चाहिँ पार्ट 3 भिडियो रहेको छ। पार्ट 2 सम्म चाहिँ हामीहरूले यतातिरको चाहिँ यो यहाँसम्म भ्याएका छौँ है, सबै भ्याएका छौँ। हेर्नु भएको छैन भने हेर्नु होला। पार्ट 1 पार्ट 2 भिडियो आइसकेको छ र अब हामी चाहिँ पार्ट 3 मा चाहिँ डिस्काउन्ट र डिस्काउन्ट पर्सेन्ट भ्याट सुरु गर्छौँ। योभन्दा अघि हामीले चाहिँ यहाँ हेर्नुहोस् है, यो भेडेन्ट एक्सलेन्ट म्याथमेटिक्स भन्ने बुक हो है। यो हुकुम प्रसाद दाहाल भन्ने राइटरले लेखेको यो बुक हो, हेर्नुहोस्। तर यो बुक बाहेक अरू बुक पढ्नुहुन्छ भने पनि केही पनि हुँदैन, तपाईँहरूले हेर्दा हुन्छ है। कन्सेप्ट बुझ्ने हो। क्यालकुलेसन अफ एसपी निकाल्नको लागि एमपी र डिस्काउन्ट दिएको बेलामा एसपी निकाल्ने फर्मुला हुन्छ एसपी बराबर एमपी माइनस डिस्काउन्ट। डिस्काउन्ट एमाउन्ट निकाल्ने फर्मुला हुन्छ डिस्काउन्ट पर्सेन्ट अफ एमपी। एसपी निकाल्ने फर्मुला हुन्छ एसपी बराबर एमपी माइनस डिस्काउन्ट एमाउन्ट हुन्छ हैन। डिस्काउन्ट पर्सेन्ट निकाल्ने फर्मुला डिस्काउन्ट अपन एमपी इन्टु 100% हुन्छ। अनि भ्याट एमाउन्ट निकाल्ने फर्मुला भ्याट पर्सेन्ट अफ एसपी हुन्छ। भ्याट पर्सेन्ट निकाल्ने फर्मुला भ्याट अपन एसपी इन्टु 100% भइहाल्यो। एसपी विथ भ्याट एसपी प्लस भ्याट पर्सेन्ट अफ एसपी अथवा एसपी प्लस भ्याट एमाउन्ट। भ्याट एमाउन्ट निकाल्ने फर्मुला भ्याट पर्सेन्ट अफ एसपी हो। यो चाहिँ फर्मुला रहेको छ। फर्मुला चाहिँ यसरी हेर्नु होला, कापीमा टिप्नु होला, कापीमा टिप्नु होला है त। र हामीहरू चाहिँ ढिला नगरिकन एक्सर्साइज 7.2 है, एक्सर्साइज 7.2 को जनरल सेक्सन तपाईँहरूले गर्नुहुन्छ, मलाई त्यति आशा छ है। अब चाहिँ हामी क्रिएटिभ सेक्सन ए बाट जान्छौँ है। क्रिएटिभ सेक्सन ए बाट सबै लस्कारी गर्छौँ, कति भ्याइन्छ हैन, कति भ्याइन्छ सबै गर्नेछौँ। क्रिएटिभ सेक्सन ए को 4 को ए बाट सुरु गर्छौँ। ल सुरु गरौँ है। 4 को ए। यहाँ के क्वेसन दिएको छ भन्दाखेरि हेर्नुहोस् है, इफ एमपी इज इक्वल्स टु 720, डिस्काउन्ट इज इक्वल्स टु ₹36, फाइन्ड डिस्काउन्ट पर्सेन्ट भनेको छ। सल्युसन हेर्नुहोस् है, सल्युसन गिभन दिएको कुरा लेख्ने, एमपी इज इक्वल्स टु ₹720, डिस्काउन्ट यो एमाउन्ट हो है हामीलाई दिएको, डिस्काउन्ट एमाउन्ट, डिस्काउन्ट एमाउन्ट इज इक्वल्स टु रुपिस कति छ हेर्नुहोस् त, 36 है रुपिस 36। डिस्काउन्ट पर्सेन्ट इज इक्वल्स टु वाट है, हामीलाई सोधेको यही हो। सो डिस्काउन्ट पर्सेन्ट इक्वल्स टु डिस्काउन्ट एमाउन्ट, डिए लेख्दै मैले सर्टकटमा, अपन एमपी इन्टु 100% यो फर्मुला हो। डिस्काउन्ट एमाउन्ट कति छ 36 छ, अपन एमपी कति छ 720 छ, इन्टु 100% गर्ने, 0 ले 0 ले काट्यो। 36 इन्टु 10 गर्दाखेरि कति हुन्छ 360 डिभाइड बाई 360 डिभाइड बाई 72 गर्दाखेरि हाम्रो आउँछ 5% चाहिँ डिस्काउन्ट पर्सेन्ट आउँछ। अब बी नम्बरको क्वेसनमा जाउँ। बी नम्बरको क्वेसनमा के भनेको छ भन्दा इफ एमपी इज इक्वल्स टु सम यति दिएको छ 1530, एसपी इज इक्वल्स टु 1377, फाइन्ड डिस्काउन्ट एन्ड डिस्काउन्ट पर्सेन्ट भनेर दिएको छ। यो गरौँ है। गिभन एमपी is equals to ₹1530, SP is equals to 1377, डिस्काउन्ट फाइन डिस्काउन्ट एन्ड डिस्काउन्ट पर्सेन्ट भनेको मतलब डिस्काउन्ट एमाउन्ट पत्ता लगाउने, डिस्काउन्ट पर्सेन्ट पत्ता लगाउने है। मैले सर्टकटमा लेखिदिएको छु, तपाईँहरूले उसमा लेख्नु होला। डिस्काउन्ट एमाउन्ट भनेको एमपी माइनस एसपी हो क्या, एमपी माइनस एसपी हो नि त। फर्मुला हेर्नुहोस् न, 1530 माइनस एसपी भनेको 1377। अब यो गर्दाखेरि हेर्नुहोस् त कति आउँछ, 153 हाम्रो एन्सर आउँछ। यो चाहिँ के हो, डिस्काउन्ट एमाउन्ट हो। अब डिस्काउन्ट पर्सेन्ट निकालौँ। डिस्काउन्ट पर्सेन्ट बराबर डिस्काउन्ट एमाउन्ट मैले सर्टकटमा लेखेको छु है, अपन एमपी इन्टु 100% हो। डिस्काउन्ट एमाउन्ट कति छ हाम्रो 153 छ, अपन एमपी भनेको हाम्रो कति छ 1530 छ,
इन्टु 100%, 0ले 0लाई काट्यो, 153ले 153लाई 1 काट्यो, 1 इन्टु 10, 10% हाम्रो डिस्काउन्ट पर्सेन्ट आयो। यसरी गर्न सक्छौँ। अब सी नम्बरको क्वेसन हेर्नुहोस्। सी नम्बरको क्वेसनमा इफ एमपी इज इक्वल्स टु 940, डिस्काउन्ट पर्सेन्ट इज इक्वल टु 5%, फाइन्ड डिस्काउन्ट एन्ड एसपी भनेको छ है। हेर्नुहोस् सी नम्बरको क्वेसन है। सी नम्बरको इफ एमपी भनेको छ सल्युसन गिभन एमपी इज इक्वल्स टु रुपिज 940, डिस्काउन्ट पर्सेन्ट इज इक्वल्स टु 5%, फाइन्ड डिस्काउन्ट एन्ड एसपी भनेको फाइन्ड डिस्काउन्ट एन्ड एसपी भनेको डिस्काउन्ट एमाउन्ट इज इक्वल्स टु वाट, एसपी इज इक्वल्स टु वाट। डिस्काउन्ट एमाउन्ट पत्ता लगाउने फर्मुला के हो भन्दाखेरि डिस्काउन्ट पर्सेन्ट अफ एमपी हो, 5% अफ एमपी। तपाईँले यो डिस्काउन्ट एमाउन्ट भनेर लेख्नु होला है। 5% भनेको 5/100 इन्टु एमपी भनेको 940 हो, अपन 0ले 0लाई काट्यो, 94 इन्टु 5 कति हुन्छ, डिभाइड बाई 10 गर्दाखेरि 47 आउँछ हाम्रो डिस्काउन्ट एमाउन्ट। अब एसपी बराबर हेर्तिर यो पेन नि के भयो, म चाहिँ फेरि अर्को पेन लिएर आइसकेको छु। अर्को त्यो पेनमा चाहिँ त्यो निक्लेको गऱ्यो। एसपी बराबर एमपी माइनस डिस्काउन्ट हो। एमपी भनेको 940 माइनस डिस्काउन्ट भनेको कति हो, 47 छ। 940 माइनस 47 गर्नुहोस् त, 893 हुन्छ। यो चाहिँ हाम्रो एसपी आयो। डी नम्बरको क्वेसन हेर्नुहोस्। इफ एसपी इज इक्वल्स टु 450, एसपी विथ भ्याट इज इक्वल टु 495, फाइन्ड भ्याट पर्सेन्ट भनेको छ है। भ्याट पर्सेन्ट सल्युसन गरौँ। सल्युसन गिभनमा हामीलाई के दिएको छ, गिभनमा एसपी इज इक्वल्स टु रुपिज 450, एसपी विथ भ्याट भनेको चाहिँ हाम्रो कति छ, रुपिज 495, भ्याट पर्सेन्ट इज इक्वल्स टु वाट भनेको छ है। भनिसकेपछि सुरुमा हामीले यो क्वेसन्सहरू सल्युसन गर्ने बेलामा यो अर्थमेटिकको हुन्छ नि, यो प्रफिट एन्ड लसवाला हिसाबहरू होस् या सिम्पल इन्ट्रेस्टका हिसाबहरू होस् गर्ने होस्, सुरुमा चाहिँ हामीलाई फर्मुला थाहा हुनुपर्छ। जस्तै भ्याट पर्सेन्ट पत्ता लगाउने फर्मुला हामीलाई के हो भन्दाखेरि भ्याट एमाउन्ट अपन एसपी इन्टु 100% हो हाम्रो फर्मुला हो कि नै हो। भनिसकेपछि अब भ्याट एमाउन्ट हामीसँग छ कि नै त्यो हेर्ने, यहाँ छ त छैन। एसपी छ कि नै त्यो हेर्ने, एसपी छ। अब भ्याट एमाउन्ट छैन भनेपछि यो पत्ता लगाउनु पर्ने हुन्छ कि यसरी गर्ने हो। अब भ्याट एमाउन्ट पत्ता लगाउनको लागि के गर्नुपर्ने हुन्छ, भ्याट एमाउन्ट भनेको एसपी विथ भ्याटबाट एसपी घटाउने हो नि त। एसपी विथ भ्याट भनेको 495 छ, बाट 450 घटाउने हो। 495 माइनस 450 गर्नुहोस् त, 450 गर्दाखेरि 45 हुन्छ है, 45 हुन्छ। अब भ्याट पर्सेन्ट निकाल्ने, भ्याट एमाउन्ट अपन एसपी भ्याट एमाउन्ट अपन एसपी है, सरी भ्याट एमाउन्ट अपन एसपी भनेको हाम्रो कति छ, 450 छ, इन्टु 100%, 0ले 0लाई काट्यो, 45 यो 1 इन्टु 10, 10% हाम्रो भ्याट पर्सेन्ट आयो। यसरी गर्नुपर्ने हुन्छ। अब हामी ई नम्बरको क्वेसनमा जाउँ। इफ एसपी इज इक्वल्स टु 800, भ्याट पर्सेन्ट इज इक्वल टु 12%, फाइन्ड भ्याट एमाउन्ट एन्ड एसपी विथ भ्याट भनेको छ। यसको सल्युसन गरौँ। ई नम्बर solution. If SP is equals to rupees 800, VAT percent is equals to rupees 12%. Find VAT amount and SP with VAT. VAT amount what? SP with VAT is equals to what? यसरी चाहिँ हामीले दुईटा गर्छौँ।
अब हामीले भ्याट एमाउन्ट पत्ता लगाउने फर्मुला थाहा छ हामीलाई भ्याट एमाउन्ट इज इक्वल्स टु भ्याट पर्सेन्ट अफ एसपी हो 12% अफ एसपी भनेको 800 12/100 इन्टु 800 12 8 जा 96 चाहिँ हाम्रो के हो भ्याट एमाउन्ट आयो। अब एसपी विथ भ्याट निकाल्नु पर्ने भयो यतातिर मैले गरेँ है यसको एसपी विथ भ्याट भनेको चाहिँ हाम्रो के हो एसपी विथ भ्याट भनेको एसपी प्लस भ्याट एमाउन्ट हो एसपी प्लस भ्याट एमाउन्ट हो। एसपी भनेको कति छ 800 छ प्लस भ्याट एमाउन्ट भनेको हाम्रो 96 छ 896 हाम्रो चाहिँ एसपी विथ भ्याट आउने भयो। अब 5 नम्बरको क्वेसनमा जाउँ हामीहरू। द मार्क प्राइस अफ द ब्याग इज ₹960 एन्ड द शपकिपर एलो 10% डिस्काउन्ट टु द कस्टमर वाइल सेलिङ फाइन्ड द एमाउन्ट अफ डिस्काउन्ट फाइन्ड इट्स सेलिङ प्राइस आफ्टर डिस्काउन्ट भनेको छ। डिस्काउन्ट गरिसकेपछिको सेलिङ प्राइस पत्ता लगाउने रे अनि डिस्काउन्ट एमाउन्ट पत्ता लगाउने रे गरौँ है त्यसको। क्वेसनमा के दिएको छ हेर्नुहोस् मार्क प्राइस अफ द ब्याग दिएको छ एमपी अफ ब्याग इज इक्वल्स टु ₹960 शपकिपर एलो 10% डिस्काउन्ट पर्सेन्ट इज इक्वल्स टु 10%। फाइन्ड द डिस्काउन्ट एमाउन्ट भनेपछि डिस्काउन्ट एमाउन्ट इज इक्वल्स टु वाट एसपी आफ्टर डिस्काउन्ट भनेपछि दिस एसपी नै हो है सेलिङ प्राइस इज इक्वल्स टु वाट। अब डिस्काउन्ट एमाउन्ट पत्ता लगाउने फर्मुला हामीलाई थाहा छ डिस्काउन्ट एमाउन्ट बराबर डिस्काउन्ट पर्सेन्ट अफ एमपी 10% अफ एमपी 10/100 इन्टु एमपी भनेको 960 छ 0ले क्यान्सल आउट गर्यो 0ले क्यान्सल आउट गर्यो 96 हाम्रो आउने भयो। अब यतातिर गर्छु मैले एसपी इज इक्वल्स टु एमपी माइनस डिस्काउन्ट हो एमपी भनेको 960 हो र डिस्काउन्ट भनेको 96 हो 960 माइनस 96 864 हाम्रो एसपी आयो एसपी अथवा एसपी आफ्टर डिस्काउन्ट जे भन्नुहोस् एउटै हो। त्यसपछि अब हामी जाउँ 5 को बीमा है हेर्नुहोस् त 5 को बी द मार्क प्राइस अफ द मोबाइल इज 2500 and the shopkeeper allow 15% discount. How much should the customer pay for buying it भनेको छ। कति तिरेको होला उले त्यो किन्नको लागि कस्टमरले। यो यसको मतलब के पत्ता लगाउने भनेको मतलब कस्टमरले कति तिर्यो भन्नुको मतलब शपकिपरले कतिमा बेच्यो भन्ने कुरा हो नि त। भनिसकेपछि एसपी निकालौँ निक्लिन्छ। सल्युसनमा जाम हामीहरु मार्क प्राइस एमपी अफ अ मोबाइल is equals to rupees 2500 in the shopkeeper allow discount is equals to 15%. Customer pay for each person selling price पत्ता लगाउने selling price is equals to what selling price is equals to what है। अब हामी जाउँ डिस्काउन्ट एमाउन्ट निकालौँ। डिस्काउन्ट एमाउन्ट इज इक्वल्स टु डिस्काउन्ट पर्सेन्ट अफ एमपी 15/100 इन्टु एमपी भनेको 2500 15 इन्टु 25 375 चाहिँ हाम्रो डिस्काउन्ट एमाउन्ट आयो। अब एसपी निकाल्ने कसरी भन्दाखेरि एसपी बराबर एमपी माइनस डिस्काउन्ट एमाउन्ट एमपी भनेको 2500 डिस्काउन्ट एमाउन्ट 375 अब 2500 माइनस 375 2125 हुन्छ। यही नै हाम्रो सेलिङ प्राइस आयो रुपिज है। यो हेरी सी नम्बरको क्वेसन हेर्नुहोस्। अन द ओकेजन अफ दसैँ फेस्टिभल 15% discount is given on every item in the supermarket. If the label price of a pair of shoes is 3200, find the selling price भनेको छ।
यस लेभल प्राइस भनेको नै मार्क प्राइस हो है, लेभल प्राइस भनेको नै मार्क प्राइस हो। म यतातिर गर्छु, यसको साइडमा गर्छु है, सी नम्बरको म साइडमा गरेँ। डिस्काउन्ट हामीलाई कति दिएको छ, डिस्काउन्ट पर्सेन्ट 15% दिएको छ। एमपी भनेको हामीलाई कति दियो, लेभल प्राइस भनेर दिएको छ 3200। एसपी इजिकल्स टु वाट है, यही जस्तै हो है। डिस्काउन्ट एमाउन्ट निकाल्छौँ हामीहरूले, डिस्काउन्ट पर्सेन्ट अफ एमपी गरेर 15/100 इन्टु 3200, 32 इन्टु 15 गरौँ, 480 हुन्छ। त्यसपछि एसपी भनेको एमपी माइनस डिस्काउन्ट एमाउन्ट है। एमपी भनेको 3200 माइनस डिस्काउन्ट एमाउन्ट भनेको 480, 3200 है, 2720 चाहिँ हाम्रो एसपी आउँछ है। 6 को एमा आइसकेका छौँ विद्यार्थी भाइ बहिनीहरू। लेट द मार्क प्राइस बी एक्स, एसपी इज ₹180, डिस्काउन्ट पर्सेन्ट इज 10%, फाइन्ड द मार्क प्राइस भनेको छ। यो गर्छौँ है। ओके, 6 को एमा यसलाई चाहिँ हामीले कति 6 को एमा चाहिँ हामीहरूलाई हिन्ट पनि दिएको छ। यो हिन्ट भनेको चाहिँ एउटा फर्मुला टिपिहाल्नुहोस् त, एमपी माइनस डिस्काउन्ट पर्सेन्ट अफ एमपी इक्वल्स टु एसपी भनेको छ। यो चाहिँ एउटा फर्मुला नै हो है, एसपी निकाल्ने फर्मुला। एमपी र डिस्काउन्ट पर्सेन्ट दिएको बेलामा एसपी निकाल्ने फर्मुला चाहिँ यो हो, अथवा एमपी निकाल्ने फर्मुला जे भन्दा पनि हुन्छ है। एसपी निकाल्ने फर्मुला भन्दा पनि हुन्छ, एमपी पनि निक्लिन्छ यसबाट, डिस्काउन्ट पर्सेन्ट पनि निक्लिन्न होइन, सबै निक्लिन्छ। तर इन तिनवटामा दुईवटा चाहिँ गिभन हुनु पऱ्यो, एउटा चाहिँ अननोन हुनु पऱ्यो, त्यसबाट निक्लिन्छ है। हेर्नुहोस् त, एमपी निकाल्नु छ हामीलाई भनेपछि यही फर्मुला लाउँछौँ कि हामीहरूले, एसपी इक्वल्स टु एमपी माइनस डिस्काउन्ट पर्सेन्ट अफ एमपी, यो फर्मुला लाउँछौँ। एसपी भनेको 180 छ, एमपी भनेको हामीलाई छैन, हामीले निकाल्नु पर्ने छ, माइनस डिस्काउन्ट पर्सेन्ट भनेको 10% भयो अफ एमपी है। 180 बराबर, यहाँ कतिले एमपीलाई केही मानिदिन्छन्, त्यस्तो मानिदिनु क्यार्नु केही पनि पर्दैन है। सिधै भन्दा त माने पनि हुन्छ, नत्र त्यस्तो मान्नुपर्छ भन्ने नै छैन। एमपी माइनस, अब पर्सेन्टलाई हटाउनु पऱ्यो, अपन 100 गर्नु पऱ्यो, इन्टु एमपी भइहाल्यो। अब 180 भइहाल्यो, अपन यहाँ चाहिँ 100ले एलसिएम ल्याउनु पऱ्यो, अनि यहाँ चाहिँ 100 एमपी हुने भयो, माइनस 10 इन्टु एमपी 10 एमपी है। यो बुझ्नुभयो नि, एलसिएम ल्यायो, यहाँ चाहिँ अपन 1 छ, 1 इन्टु 100 गरियो, 100 एमपी भयो, माइनस 10 इन्टु एमपी 10 एमपी भयो। अरू केही पनि हिँड्यो, 100लाई यतातिर, अब यो 100लाई यतातिर मल्टिप्लाईमा लगिन्छ, 180 इन्टु 100 इजिकल्स टु 100 माइनस 10 गर्दाखेरि 90 एमपी, 18000 अपन 90 इक्वल्स टु एमपी, 9 2 जा 18, 2 जा 18, 200 है, 200 बराबर एमपी। यसको चाहिँ एन्सर चाहिँ हाम्रो कति आयो, 200 आयो एमपी। यसरी गर्न सकिन्छ। अब बीमा हेरौँ है, बीको क्वेसन के छ। बीमा हेर्नुहोस्, इफ अ शपकिपर एलाउड 25% डिस्काउन्ट एन्ड सेल्स इन अम्ब्रेला फर ₹450, फाइन्ड द मार्क प्राइस अफ द अम्ब्रेला भनेर भनेको छ। यो पनि सेम त्यही नै हो है, एमपी माइनस डिस्काउन्ट पर्सेन्ट अफ एमपी इजिकल टु एसपी लगाएर नै गर्ने हो। मैले गरिदिन्छु गर्न त होइन। र मैले के पनि भन्न चाहन्छु भन्दाखेरि यो चाहिँ फाइनल पार्ट नै बनाउनुपर्छ होला यसलाई सायद। यो सबै चाहिँ क्रिएटिभ सेक्सन बीको यहाँ 10 को बीसम्म यही भिडियोमा नै गरिदिन्छु होला। भिडियो त लामो हुन्छ होइन, तर पनि यही भिडियोमा नै मैले गरिदिन्छु है। यो कति पार्ट बनाउने, पार्ट बनाउँदाखेरि चाहिँ हुन्छ, त्यही भएर चाहिँ मैले एउटै भिडियोमा चाहिँ मैले यहीँसम्म गरिदिन्छु है। बी नम्बरको हेर्नुहोस्, डिस्काउन्ट पर्सेन्ट छ इजिकल्स टु 25%, अम्ब्रेला चाहिँ 450 मा बेच्यो भने होइन, एसपी इजिकल्स टु ₹450, फाइन्ड द मार्क प्राइस एमपी इक्वल्स टु वाट, एमपी माइनस डिस्काउन्ट पर्सेन्ट अफ एमपी इजिकल्स टु एसपी हो, अथवा एसपीलाई सुरुमा लेखेर एउटै हुन्छ होइन, एउटै हो, तपाईँहरूले बुझ्नुहुन्छ। त्यसपछि एमपी भनेको हामीलाई निकाल्नु पर्ने छ, डिस्काउन्ट पर्सेन्ट 25% दिएको छ, एमपी भनेको निकाल्नु पर्ने छ, एसपी भनेको 450।
दिएको छ। एमपी माइनस पर्सेन्टलाई हटाउनु पऱ्यो, अपन 100 गर्नु पऱ्यो, इन्टु अफ भनेको इन्टु भयो 450, एलसिएम ल्याइयो 100, यतातिर अपन 1 थियो इन्टु 100 हुन्छ, यहाँ नि इन्टु 100 गरिन्छ, यहाँ पनि गर्दाखेरि 100 एमपी हुन्छ माइनस 25 एमपी इज इक्वल्स टु 450। 100 माइनस 25 गर्नुहोस् त कति हुन्छ, 75 हुन्छ। MP अपन 100 इज इक्वल्स टु 450, 75 MP इक्वल्स टु 45000, MP इक्वल्स टु 45000 अपन 75 गर्ने, MP इज इक्वल्स टु 45123 डिभाइड बाई 75 गर्ने हो भने हाम्रो 600 एन्सर आउँछ है MP। अब चाहिँ हामी क्रिएटिभ सेक्सन बीतिर लागौँ है, ढिला नगरिकन। 7 को एमा हेर्नुहोस्, अ शपकिपर मार्क द प्राइस अफ अ क्यालकुलेटर एज ₹1600 सियर ही sold it allowing a discount 10%, then she made a profit of ₹140. Find the amount of discount, find the selling price after discount, find the cost price of the calculator भनेर भनेको छ। यसको गरौँ है। पहिला गिभन कुराहरू लेखौँ। गिभन MP is equals to ₹1600, discount percent is equal to 10%, profit is equals to ₹140 यसो दिएको छ। अनि डिस्काउन्ट एमाउन्ट चाहिँ निकाल्नु पर्नेछ हामीले है 1 नम्बरमा। 2 नम्बरमा सेलिङ प्राइस आफ्टर अलोङ डिस्काउन्ट भनेको SP इज इक्वल्स टु वाट हो, कस्ट प्राइस पनि निकाल्न भनेको छ CP इज इक्वल्स टु वाट। यसरी चाहिँ सोधेको छ है। अब हामीहरूले के अरे डिस्काउन्ट एमाउन्ट निकाल्यो है। डिस्काउन्ट एमाउन्ट बराबर डिस्काउन्ट पर्सेन्ट अफ MP हो। MP भनेको 1600 छ, 10/100 इन्टु 1600, 0ले 0ले काट्यो 160 चाहिँ हाम्रो डिस्काउन्ट एमाउन्ट आयो। डिस्काउन्ट एमाउन्ट कति भयो 160 आयो। 1 नम्बरको डन। अब SP भनेको कति हो, SP बराबर MP माइनस डिस्काउन्ट एमाउन्ट हो। MP भनेको 1600 माइनस डिस्काउन्ट एमाउन्ट 160, यो भनेको 1600 माइनस 160 भनेको 1440 हो। SP पनि निक्लियो, यो पनि भयो डन। अब हामीहरूको अर्को भनेको CP निकाल्ने हो। CP इज इक्वल्स टु SP माइनस प्रफिट हो। SP भनेको 1440 हो, माइनस प्रफिट भनेको हामीलाई कति दिएको छ 140 दिएको छ। 1440 माइनस 140 गर्ने हो भने 1300 हाम्रो CP आयो, यो पनि डन भयो। अब 7 को बीमा जाउँ। हेर्नुहोस् 7 को बी। Mr. Mohammed fixed the mark price of the cycle ₹6000. He sold it after allowing a discount 15% and made a profit of ₹500. Find the amount of discount. Find the selling price after allowing discount. Find the cost price of the cycle भनेर भनेको छ। यहाँ पनि त्यही नै हो है, त्यस्तै हो। पहिला हामीले दिएको कुरा लेखौँ यहाँ। MP is equals to ₹6000 है। डिस्काउन्ट पर्सेन्ट चाहिँ हाम्रो कति छ भन्दाखेरि 15% छ। त्यसपछि प्रफिट हाम्रो कति छ भन्दाखेरि 500 छ। अब सुरुमा आई नम्बरमा के भनेको छ डिस्काउन्ट एमाउन्ट निकाल भनेको छ। डिस्काउन्ट एमाउन्ट इज इक्वल्स टु वाट, फाइन्ड द सेलिङ प्राइस SP इज इक्वल्स टु वाट, SP आफ्टर अलाउइङ डिस्काउन्ट निकाल भनेको छ। अनि CP इक्वल्स टु वाट, यहाँ पनि त्यही नै हो। अब डिस्काउन्ट एमाउन्ट निकाल्नको लागि डिस्काउन्ट पर्सेन्ट अफ MP 15/100 इन्टु MP भनेको 6000, 0ले 0लाई काट्यो 0ले 0लाई काट्यो 60 इन्टु 15 र 900 चाहिँ हाम्रो डिस्काउन्ट एमाउन्ट आयो। त्यसपछि हाम्रो SP भनेको MP माइनस डिस्काउन्ट एमाउन्ट हो। MP भनेको 6000
माइनस डिस्काउन्ट एमाउन्ट भनेको 900 6000 माइनस 900 गर्दाखेरि हाम्रो 5100 आउँछ। यो भनेको एसपी हो। डिस्काउन्ट एमाउन्ट डन, एसपी डन है, दुईटा डन भयो। अब सिपी बराबर एसपी माइनस प्रफिट हो फर्मुला। एसपी भनेको हाम्रो कति आयो 5100 आयो, माइनस प्रफिट हामीलाई कति दिएको छ 500 दिएको छ। 5100 माइनस 500 गर्दाखेरि 4600 चाहिँ हाम्रो सिपी आयो। सिपी पनि डन है। 7 को सीमा हेर्नुहोस्। कमला मार्क द प्राइस अफ द कस्मेटिक आइटम ₹400 सी अफर हर कस्टमर अ डिस्काउन्ट अफ 20% एन्ड मेड अ लस अफ ₹30। वाट वाज द एक्चुअल कस्ट अफ द आइटम टु हर भनेको छ। यो चाहिँ 7 को सीमा है। यसको पनि हेरिहालौँ सल्युसन। मार्क प्राइस एमपी इज इक्वल्स टु ₹400, डिस्काउन्ट पर्सन इज इक्वल्स टु 20%, लस इक्वल्स टु ₹30। एक्चुअल कस्ट अफ द आइटम भनेको सिपी निकाल्न भनेको हामीलाई सिपी इक्वल्स टु 8। अब डिस्काउन्ट एमाउन्ट निकालौँ सुरुमा। डिस्काउन्ट एमाउन्ट बराबर डिस्काउन्ट पर्सेन्ट अफ एमपी, त्यो भनेको मतलब 20/100 इन्टु एमपी भनेको 400, 0 0 काटे 0 0 4 2 8 80 रुपिस चाहिँ हाम्रो डिस्काउन्ट एमाउन्ट आयो। त्यसपछि हामीले निकाल्छौँ एसपी इज इक्वल्स टु एमपी माइनस डिस्काउन्ट एमाउन्ट। एमपी भनेको 400 माइनस डिस्काउन्ट एमाउन्ट भनेको 80, 400 माइनस 80 गर्नुहोस्। 320 हाम्रो एसपी आयो हो। अब सिपी निकाल्ने। सिपी बराबर एसपी प्लस लस हुन्छ। एसपी भनेको कति हो 320 प्लस लस भनेको हाम्रो कति छ 30 छ। 320 प्लस 30 350, यो चाहिँ हाम्रो सिपी आयो। 7 को सी पनि यसरी सकियो। 8 को एमा जाउँ हामीहरू। यहाँबाट चाहिँ हाम्रो भ्याटको क्वेसन सुरु भएको छ। द मार्क प्राइस अफ द फ्यान इज 1500, द शपकीपर एलो 20% डिस्काउन्ट on it. Find the discount amount, SP after giving discount, VAT 13% चार्ज गरेको छ। Find the VAT amount, SP with VAT निकाल्ने। ठिक छ। हामीहरूले गिभन कुरामा हामीले के लेख्न सक्छौँ भन्दाखेरि के दिएको छ त्यही लेख्ने हो। एमपी दिएको छ हामीलाई 1500, डिस्काउन्ट पर्सेन्ट दिएको छ 20%, डिस्काउन्ट एमाउन्ट निकाल्नु पर्नेछ 1 नम्बरमा, 2 नम्बरमा निकाल्नु पर्नेछ एसपी, 3 नम्बरमा निकाल्नु पर्नेछ भ्याट एमाउन्ट, 4 नम्बरमा निकाल्नु पर्नेछ एसपी विथ भ्याट। यति कुराहरू निकाल्नु पर्नेछ। अब डिस्काउन्ट एमाउन्ट निकालौँ। डिस्काउन्ट एमाउन्ट बराबर यो चाहिँ तपाईँहरूले लेख्नु होला है। डिस्काउन्ट एमाउन्ट लेख्नु होला। मैले चाहिँ अल्छी गरेँ, तपाईँले डिस्काउन्ट एमाउन्ट लेख्नु होला। डिस्काउन्ट पर्सेन्ट अफ एमपी 20/100 इन्टु एमपी भनेको 1500 हो। 15 2 30, 300 चाहिँ हाम्रो डिस्काउन्ट एमाउन्ट आयो। यो डन भयो है। अब एसपी बराबर एमपी माइनस डिस्काउन्ट एमाउन्ट। एमपी भनेको 1500 माइनस डिस्काउन्ट एमाउन्ट 300, 1200 एसपी आयो। डन। भ्याट एमाउन्ट बराबर भ्याट पर्सेन्ट अफ एसपी। भ्याट पर्सेन्ट कति दिएको छ हामीलाई? भ्याट पर्सेन्ट हामीलाई 13% दिएको छ है। 13% अफ एसपी। हामीलाई क्वेसनमा चाहिँ त्यहाँ आइएआईमा दिएको छ 13%। 13/100 इन्टु एसपी भनेको कति हो 1200 हो। अनि 0 13 इन्टु 12 156 हाम्रो के आयो? भ्याट आयो है। 156 आयो रुपिज हो यो। भ्याट एमाउन्ट आयो। भ्याट एमाउन्ट डन। अब एसपी विथ भ्याट। भ्याट इज इक्वल टु एसपी प्लस भ्याट एमाउन्ट। एसपी भनेको कति छ 1200 छ। भ्याट एमाउन्ट कति छ 156 छ। 1200 है प्लस
156 1356 56 चाहिँ हाम्रो एसपी विथ भ्याट आयो। फाइनल्ली यो पनि डन। अब जाम हामी 8 को बी मा है। 8 को बी मा भनेको छ द प्राइस अफ राइस कुकर इज मार्क एज ₹2500 भनेको यो एमपी दियो, मार्क प्राइस दियो, 40% डिस्काउन्ट, 13% भ्याट, सेलिङ प्राइस अफ विथ भ्याट, एसपी विथ भ्याट निकाल्न भन्यो। गरिहालौँ है यसको। मार्क प्राइस कति दिएको छ एमपी इज इक्वल्स टु ₹2500 है। डिस्काउन्ट पर्सेन्ट चाहिँ हामीलाई 40% दिएको छ, भ्याट पर्सेन्ट चाहिँ हामीलाई 13% दिएको छ, एसपी विथ भ्याट चाहिँ निकाल्नु पर्ने छ है। वाट के लेखेको मैले, एसपी विथ भ्याट इज इक्वल टु वाट है। अब डिस्काउन्ट एमाउन्ट निकालौँ सुरुमा। डिस्काउन्ट एमाउन्ट बराबर डिस्काउन्ट पर्सेन्ट अफ एमपी है। 40/100 इन्टु एमपी भनेको 2500 हो। 0 ले 0 काट्यो, 0 ले 0 काट्यो, 25 इन्टु 40 गर्नुहोस्, गर्दाखेरि 1000 आउँछ। यो चाहिँ हाम्रो डिस्काउन्ट एमाउन्ट आयो। अब डिस्काउन्ट एमाउन्ट आइसकेपछि एसपी निकालौँ। एसपी भनेको एमपी माइनस डिस्काउन्ट एमाउन्ट हो। एमपी भनेको कति छ 2500 छ, माइनस डिस्काउन्ट एमाउन्ट 1000 छ। 1000 घटाइसकेपछि 1500 चाहिँ हाम्रो एसपी आयो। त्यसपछि भ्याट एमाउन्ट निकालौँ। भ्याट पर्सेन्ट अफ एसपी हो 13/100 इन्टु एसपी। 0 ले 0 काट्यो, 13 इन्टु 15 है, 195 आयो। एसपी विथ भ्याट भनेको चाहिँ एसपी भनेको 1500 प्लस भ्याट एमाउन्ट भनेको 195, 1695 हाम्रो एसपी विथ भ्याट फाइनल एन्सर आयो केटा हो। 8 को सीनमा हेर्नुहोस्। द मार्क प्राइस अफ द ज्याकेट इज ₹5000। वाट इज द प्राइस अफ द ज्याकेट इफ 10% भ्याट वाज लिफ्ट आफ्टर 20% डिस्काउन्ट भनेर भनेको छ। क्वेसन जस्तो तरिकाले युज गरे पनि यहाँ एसपी विथ भ्याट नै सोधेको है। यो एमपी दिएको छ, डिस्काउन्ट पर्सेन्ट दिएको छ, भ्याट पर्सेन्ट दिएको छ, एसपी विथ भ्याट निकाल्न भनेको। क्वेसन त एउटै हो, खालि त्यही ल्याङ्ग्वेज मात्र घुमाएको हल्का। गिभनमा चाहिँ के दिएको छ भन्दाखेरि एमपी दिएको छ हामीलाई। एमपी इज इक्वल्स टु ₹5000, भ्याट पर्सेन्ट इज इक्वल टु 10%, डिस्काउन्ट पर्सेन्ट इज इक्वल्स टु 20%, डिस्काउन्ट एमाउन्ट इज इक्वल टु डिस्काउन्ट पर्सेन्ट अफ एमपी है। 20/100 इन्टु 5000, 5 2 10, 1000 डिस्काउन्ट एमाउन्ट आयो। अब एसपी एमपी माइनस डिस्काउन्ट एमाउन्ट हो। एमपी भनेको 5000 माइनस डिस्काउन्ट एमाउन्ट भनेको 1000, गर्दाखेरि 4000, गर्दाखेरि एसपी भयो। अब भ्याट एमाउन्ट निकालौँ है। भ्याट एमाउन्ट, भ्याट पर्सेन्ट अफ एसपी 10% अफ एसपी, 10/100 इन्टु एसपी भनेको कति आयो 400 आयो, 4000 आयो। अनि एसपी विथ भ्याट भनेको एसपी भनेको 4000 प्लस भ्याट एमाउन्ट 4000 प्लस 4400 चाहिँ हाम्रो एसपी विथ भ्याट आयो। यसरी एन्सर आयो। अब फेरि कुन पत्ता लगाएर के पत्ता लगाउने भन्दाखेरि मैले एउटा फ्लो चार्ट बनाइदिइहाल्छु यहाँ। सुरुमा एमपी हुन्छ, त्यसपछि हाम्रो डिस्काउन्ट पर्सेन्ट दिएको हुन्छ, त्यसलाई डिस्काउन्ट एमाउन्ट निकाल्नुपर्ने हुन्छ, त्यसपछि एसपी निकाल्नुपर्ने हुन्छ, त्यसपछि एसपीबाट भ्याट पर्सेन्ट दिएको हुन्छ, भ्याट एमाउन्ट निकाल्नुपर्छ हामीले, भ्याट एमाउन्ट निकाल्नुपर्ने हुन्छ, त्यसपछि एसपी विथ भ्याट निकाल्ने हो है।
भ्याट निकालेको के पछि के निकालेको यो के गर्दै गर्दै निकालेको एन्सर भन्ने होला। यसरी नै यो फ्लो चार्ट है। एमपी निकाल्ने, डिस्काउन्ट पर्सेन्ट दिएको हुन्छ डिस्काउन्ट एमाउन्ट निकाल्ने, एसपी दिएको हुन्छ भ्याट पर्सेन्ट निकाल्ने, एसपी दिएको हुन्छ भ्याट पर्सेन्ट दिएको हुन्छ होला, अथवा भ्याट एमाउन्ट निकाल्ने त्यसपछि एसपी विथ भ्याट निकाल्ने, यसरी निकाल्नुपर्छ। 9 को एमा जाम हामीहरू। अ रिटेलर बाउट वाच फर ₹800 and fixed its price 25% above the cost price. Then he allows 10% discount. Find the mark price of the watch, find the discount amount, find the selling price of the watch. How much should a customer pay for it with 13% VAT भनेको छ। यो दिएको चाहिँ हाम्रो सिपी हो र यसले चाहिँ सिपी यतिमा किनेछ उसले वाच र फिक्स्ड गरेछ। फिक्स्ड भनेको एमपी हो। फिक्स्ड प्राइस, लेभल्ड प्राइस, मार्क प्राइस भनेको एमपी नै हो। त्यो कुरा 30% एबोभ द कस्ट प्राइसमा उसले उस गरेछ र 10% डिस्काउन्ट दिएको छ। एमपी निकाल्नु पऱ्यो, डिस्काउन्ट एमाउन्ट, सेलिङ प्राइस र हाउ मच कस्टमर पे फर इट विथ 13% भ्याट। 9 को ए को सल्युसन गरौँ। सिपी अफ वाच इज इक्वल्स टु ₹800, डिस्काउन्ट पर्सेन्ट इज इक्वल्स टु 10%। हामीलाई के सोधेको छ? एमपी सोधेको छ, डिस्काउन्ट एमाउन्ट सोधेको छ, एसपी सोधेको छ, एसपी विथ भ्याट पनि सोधेको छ, अनि भ्याट पर्सेन्ट पनि दिएको छ हामीलाई। भ्याट पर्सेन्ट पनि 13% दिएको छ। अब निकालौँ। नाउ फिक्स्ड प्राइस एमपी चाहिँ हामीलाई के भनेको छ भन्दाखेरि 800 प्लस 25% अफ 800 हो कि यो भनेको। के भनेको छ भन्दाखेरि एमपी चाहिँ 25% एबोभ द कस्ट प्राइस भन्दा 25% ठुलो रहेछ भनेपछि यो भनेको कस्ट प्राइस हो, यसभन्दा 25% ठुलो रहेछ भनेपछि यसको 25% निकाल्नु पऱ्यो, त्यसपछि यसमा एड गर्नु पऱ्यो। यही त हो। 800 प्लस 25% हटाउनु पऱ्यो, अपन 100 गर्नु पऱ्यो, इन्टु 800। एलसिएमले 100, यता 8 0 0 दुईवटा 0 थप्नु पऱ्यो, प्लस 25 इन्टु 8 200, 25 इन्टु 8 गर्दा 200, अनि दुईवटा 0 भयो। त्यसपछि कति भयो माथि? 8 1 2 3 4 प्लस 2 1 2 3 4 गर्दाखेरि 1 1 2 3 4 5 अपन 100 गर्दाखेरि 100 चाहिँ हाम्रो के आयो? एमपी आयो है। एमपी चाहिँ हाम्रो 100 आयो। अब डिस्काउन्ट एमाउन्ट निकालौँ है। डिस्काउन्ट एमाउन्ट म यतातिर निकालेँ। डिस्काउन्ट एमाउन्ट बराबर डिस्काउन्ट पर्सेन्ट अफ एमपी। डिस्काउन्ट एमाउन्ट बराबर डिस्काउन्ट पर्सेन्ट अफ एमपी हो। डिस्काउन्ट पर्सेन्ट 10% हो अफ एमपी। एमपी भनेको 100 छ। 10 अपन 100 इन्टु 100, 0ले 0ले काट्यो र 10 आयो हाम्रो रुपिस। के आयो? डिस्काउन्ट एमाउन्ट आयो। एमपी आयो, डन भयो। डिस्काउन्ट एमाउन्ट आयो, डन भयो। अब एसपी बराबर एमपी माइनस डिस्काउन्ट एमाउन्ट। एमपी भनेको कति छ? 100, डिस्काउन्ट एमाउन्ट कति छ? 10, 90 हाम्रो के आयो? एसपी आयो। यो पनि डन भयो। अब एसपी विथ भ्याट निकाल्नु पऱ्यो। भ्याट निकाल्नको लागि सुरुमा हामीले भ्याट एमाउन्ट निकालौँ है। भ्याट एमाउन्ट बराबर भ्याट पर्सेन्ट अफ एसपी। भ्याट पर्सेन्ट 13% अफ एसपी। एसपी भनेको 90 छ। 13 अपन 100 इन्टु 90, 0ले 0ले क्यान्सल आउट। 13 इन्टु 9 डिभाइड बाई 10 गर्दाखेरि कति हुन्छ? 11.7 हाम्रो चाहिँ भ्याट एमाउन्ट आउँछ। अब एसपी विथ भ्याट निकालौँ। भ्याट इक्वल्स टु एसपी प्लस भ्याट एमाउन्ट। एसपी भनेको हाम्रो कति छ? 90 छ। 90 प्लस भ्याट एमाउन्ट 11.7 गर्दाखेरि 101.7 चाहिँ हाम्रो एसपी विथ भ्याट आयो। ए सरी, थोरै मिस्टेक भएछ है। 3टा 0 रहेछ नि। अब 3टा 0 हुन्छ है। थोरै मिस्टेक भएछ यहाँ पनि एउटा 0 हुने भयो। 1000 माइनस 10 गर्दाखेरि कति हुन्छ? 990 हुन्छ। यहाँ 990 एसपी हुने भयो।
990 चाहिँ हाम्रो 990 हुन्छ हुँदैन 990 यहाँ भन्नुहोस् है यहाँ त 0 नै हुन्छ तिनटै 0 भयो डिस्काउन्ट एमाउन्ट भनेको डिस्काउन्ट पर्सेन्ट अफ एमपी भनेको यहाँ अझ एउटा 0 हुन्छ के अझ एउटा 0 हुन्छ 10 10 100 हुन्छ यहाँ डिस्काउन्ट एमाउन्ट यहाँ 100 हुन्छ 1000 माइनस 100 गर्दाखेरि 100 गर्दाखेरि 900 हुन्छ है 900 यहाँ आउने भयो एसपी भ्याट एमाउन्ट चाहिँ यहाँ 900 हुने भयो गर्दाखेरि चाहिँ हाम्रो 13 इन्टु 90 डिभाइड बाई 10 107 हुन्छ ए 117 चाहिँ हुन्छ 117 यहाँ गर्दाखेरि 207 चाहिँ हाम्रो यहाँ आउँछ थोरै मिस्टेक भएछ एउटा 0 लेख्न छुट्याएछौँ अनि यहाँ पनि 900 प्लस 17 गर्दाखेरि 1017 हुन्छ थोरै रफ भयो यो त्यही पनि यही नै हो है एन्सर गर्ने तरिका पनि यही हो एन्सर पनि यही हो कहिलेकाहीँ चाहिँ यसो बिग्रिन्छ है त्यो लेख्न छुट्छ कि बिग्रिन्छ भन्दा लेख्न छुट्छ क्या अब बीमा जाऊँ हामीहरू बीमा चाहिँ अ शपकिपर बाउट एन इलेक्ट्रिक फ्यान फर ₹2000 फिक्स इज बाई 20% एबोभ द कस्ट प्राइस एन्ड गिभ 15% डिस्काउन्ट हाउ मच विल द कस्टमर पे फर इट विथ 13% 15% ब्याट यो भनेको यो सिपी दिएको छ एमपी भनेको 20% एबोभ छ सिपी भन्दा भनेर भनेको छ डिस्काउन्ट पर्सेन्ट दिएको छ भ्याट पर्सेन्ट दिएको छ एसपी विथ भ्याट निकाल्नु पर्ने छ यसको सल्युसन गरौँ सल्युसन सिपी इक्वल्स टु ₹2000 अर्को के दिएको छ डिस्काउन्ट पर्सेन्ट दिएको छ कति 15% त्यसपछि अरु के छ भ्याट दिएको छ भ्याट इज इक्वल्स टु 15% अब हामीले एसपी विथ भ्याट निकाल्नु पर्ने छ एसपी विथ भ्याट इक्वल्स टु वाट अब एमपी भनेको 20% एबोभ छ अरे के भनेको मतलब 2000 प्लस 20% अफ 2000 गर्ने के 2000 प्लस 20 अपन 100 इन्टु 2000 अनि एलसिएम लेम है एलसिएम लेम त सजिलो हुन्छ एलसिएम लेम 200 2 1 2 3 4 5 दुईटा जेरा सप्ने 2 2 जा 4 1 2 3 4 1 2 3 4 गर्दाखेरि माथि कति आउँछ 2 24 1 2 3 4 आउँछ अपन 100 2400 हाम्रो एमपी आउने भएछ अब डिस्काउन्ट एमाउन्ट निकाल्नु है अब डिस्काउन्ट पर्सेन्ट कति छ 15% अफ एमपी भनेको 2400 छ 15 अपन 100 इन्टु 2400 24 इन्टु 15 गर्नुस् 360 चाहिँ हाम्रो डिस्काउन्ट एमाउन्ट आयो अब एसपी निकालौँ एसपी बराबर एमपी माइनस डिस्काउन्ट एमाउन्ट एमपी भनेको 2400 माइनस डिस्काउन्ट एमाउन्ट भनेको 360 2400 2040 चाहिँ हाम्रो एसपी भयो अब भ्याट एमाउन्ट भ्याट पर्सेन्ट अफ एसपी एसपी भनेको हाम्रो कति छ 2040 छ 0 ले 0 लाई क्यान्सल आउट 204 इन्टु 15 डिभाइड बाई 10 गर्दाखेरि 306 भ्याट एमाउन्ट आयो भ्याट एमाउन्ट आइसकेपछि एसपी विथ भ्याट एसपी प्लस भ्याट एमाउन्ट एसपी भनेको कति हो 2040 प्लस भ्याट एमाउन्ट भनेको 306 हो 2040 गर्दाखेरि 2346 हाम्रो 2346 हाम्रो एसपी विथ भ्याट आउँछ जुन एन्सर आयो है हाम्रो 2346 एन्सर आयो यो चाहिँ कतिको 9 को बी है अब 9 को सी तिर लागौँ हेर्नुस् 9 को सीमा A dealer marked the price of his mobile 40% above the cost price and allow 20% discount. If his purchase price of mobile is ₹7,500, how much should a customer pay for it with 13% VAT भनेको SP with VAT नै सोधेको छ अघि यही माथिकै जस्तै क्वेशन हो यो मैले गरौँ है ओके अलिकति तल सारे मैले
माथि साह्रै थोरै सीमा के दिएको छ भन्दाखेरि इफ द पर्चेस भने सिपी दिएको छ हामीलाई अघिकै क्वेसन हो है अघिकै जस्तै क्वेसन हो 7500 भ्याट पर्सेन्ट दिएको छ हामीलाई 13%, डिस्काउन्ट पर्सेन्ट दिएको छ 20%। अब एमपी हामीलाई के भनेको छ भन्दाखेरि 40% एबोभ भनेको छ कि कस्ट प्राइस भन्दा भनेपछि 7500 प्लस 40% अफ 7500 हो 7500 प्लस 40 अपन 100 इन्टु 7500 अपन 100 7500 दुईटा जिरो थप्नु पऱ्यो प्लस 40 इन्टु 7500 40 इन्टु 7500 गर्दाखेरि 3 1 2 3 4 5 2 3 4 5 प्लस 75 1 2 3 4 गर्दाखेरि हाम्रो आउँछ 105 1 2 3 4 अपन 100 जिरोले जिरोलाई क्यान्सल आउट गर्दाखेरि 10500 10,500 है यसको एमपी आयो। अब डिस्काउन्ट एमाउन्ट निकालौँ डिस्काउन्ट पर्सेन्ट अफ एमपी अब एमपी भनेको 10,500 20 अपन 100 इन्टु 10,500 एन्सर कति आयो यसको भन्दाखेरि 105 इन्टु 20 गर्दाखेरि हाम्रो 2100 डिस्काउन्ट एमाउन्ट आयो। अब एसपी निकालौँ एमपी माइनस डिस्काउन्ट हुन्छ डिस्काउन्ट एमाउन्ट एमपी भनेको कति छ 10,500 छ डिस्काउन्ट एमाउन्ट कति छ 2100 छ 10,500 8,400 चाहिँ हाम्रो एसपी आयो। अब भ्याट एमाउन्ट निकालौँ भ्याट पर्सेन्ट अफ एसपी 13/100 इन्टु 8,400 84 इन्टु 13 गर्दाखेरि 1092 भ्याट एमाउन्ट एसपी विथ भ्याट निकाल्दाखेरि हाम्रो कति हुन्छ एसपी प्लस भ्याट एमाउन्ट हुन्छ एसपी भनेको हाम्रो कति छ 8,400 छ भ्याट एमाउन्ट $9,492 हाम्रो चाहिँ यसको एन्सर भयो। हामीहरू चाहिँ 10 को एमा छौँ क्वेसन गर्दै गर्दै 10 को एमा आएका छौँ। A gift house allowed 20% discount on mark price of the doll and then 13% VAT was levied on it and the doll was sold at rupees 1,808. Find the selling price of the doll without VAT. Find the mark price of the doll भनेको छ। यसको चाहिँ अब सल्युसन गर्दाखेरि दुईटा मात्र फर्मुला युज हुन्छ। एउटा फर्मुला हो SP प्लस VAT percent of SP is equals to SP with VAT MP minus discount percent of MP यो फर्मुला चाहिँ अघि नै युज गरेको है इज इक्वल्स टु MP माइनस इज इक्वल टु SP है SP USP र USP मा के फरक छ भन्दाखेरि USP भनेको भ्याट नजोड्दाको डिस्काउन्ट लगाइसकेपछि तर भ्याट नजोड्दाखेरि को एसपी हो र यो एसपी भनेको डिस्काउन्ट पनि लागेको प्लस भ्याट पनि जोडिदिएको एसपी हो। एसपी विदाउट भ्याट भनेको यो हो अथवा एसपी आफ्टर डिस्काउन्ट भनेको यही हो। एसपी आफ्टर डिस्काउन्ट भन्छ अथवा एसपी विदाउट भ्याट भन्छ अथवा एसपी मात्र भन्छ त्यो भनेको यो हो एसपी यो कुरा याद गर्नु पर्यो। अब सल्युसनतिर जाउँ। सल्युसन डिस्काउन्ट पर्सेन्ट हामीलाई कति दिएको छ 20% भ्याट पर्सेन्ट हामीलाई कति दिएको छ 13% एसपी विथ भ्याट कति दिएको छ 1,808 दिएको छ। अब यो फर्मुला एप्लाई गरौँ सुरुमा एसपी प्लस भ्याट पर्सेन्ट अफ एसपी इज इक्वल्स टु एसपी विथ भ्याट एसपी प्लस भ्याट पर्सेन्ट अफ एसपी भनेको एसपी प्लस भ्याट पर्सेन्ट
13% अफ एसपी इक्वल्स टु एसपी विथ भ्याट भनेको कति दिएको छ हेर्नुहोस् 1808 दिएको छ एसपी प्लस 13/100 इन्टु एसपी इज इक्वल्स टु 1808 अपन 100 100 एसपी प्लस 13 एसपी इक्वल्स टु 1808 13 इन्टु एसपी 13 एसपी भयो एलसिएम लाउँदाखेरि माथि 100 ले मल्टिप्लाई भयो 100 एसपी भयो 113 एसपी भयो माथि 180800 यता 100 चाहिँ मल्टिप्लाईमा गयो एसपी इक्वल्स टु 180800 डिभाइड बाई 113 एसपी इक्वल्स टु 0800 डिभाइड बाई 1600 यो चाहिँ हाम्रो आई नम्बरको एन्सर आयो है एसपी अब एसपी विदाउट भ्याट भनेकै यही हो एन्सर आइसक्यो अब आइआईमा एमपी निकाल्न भनेको छ एमपी माइनस अब अर्को फर्मुला एप्लाई गर्छौँ यो फर्मुला हामीले एप्लाई गर्छौँ एमपी माइनस डिस्काउन्ट पर्सेन्ट अफ एमपी इक्वल टु एसपी हो हेर्नुहोस् है दुईवटा फर्मुलाबाट मिल्छ यो एमपी माइनस डिस्काउन्ट पर्सेन्ट अफ एमपी इक्वल्स टु एसपी इक्वल्स टु एसपी यो चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसन छ है यो 10 को एबी नै इम्पोर्टेन्ट क्वेसन छ एमपी वाला चाहिँ सोध्न सक्छ क्या एमपी अरू पनि सोध्न सक्छ अरू पनि सोध्छ एमपी चाहिँ निकाल्नु पर्ने छ डिस्काउन्ट पर्सेन्ट भनेको चाहिँ 20% छ 20/100 इन्टु एमपी इजिकल्स टु एसपी भनेको 1600 निकालिसकेका छौँ है हामीले यहाँ हाल्ने हो अपन 100 एलसिएम लेम 100 एमपी माइनस 20 इन्टु एमपी 20 एमपी इक्वल्स टु 1600 100 माइनस 20 गर्दाखेरि कति हुन्छ 80 हुन्छ 80 एमपी इजिकल्स टु 1600 इन्टु 100 गर्दाखेरि दुईवटा जिरो थपियो एमपी इजिकल्स टु 160000 अपन 80 0ले 0ले काट्यो 8 2 जा 16 1 2 3 1 2 3 2000 एमपी इजिकल्स टु 2000 यसको चाहिँ एमपी हाम्रो आइसक्यो है एन्सर यसरी चाहिँ हाम्रो आउँछ अब 10 को ल 10 को बी को हेर्नुहोस् आफ्टर अलोइङ 16% डिस्काउन्ट अन द मार्क प्राइस अफ अ वाच 13% भ्यालुएबल ट्याक्स वाज लिभड अन इट इफ द वाच वाज सोल्ड फर रुपिज यति क्यालकुलेट द मार्क प्राइस अफ द वाच भनेर भनेको चाहिँ यो पनि माथिको जस्तै हो ठ्याक्कै हामीले यसरी नै गर्ने हो है दुईवटा फर्मुला युज गरेर गर्ने हो मार्क प्राइस निकाल्नुपर्ने हुन्छ लास्ट क्वेसन हो है यो सिरिजको लास्ट क्वेसन र यो फाइनल पार्ट 3 फाइनल पार्ट प्रफिट एन्ड लस यसपछि सक्यो लास्ट क्वेसन गरिसकेपछि गरौँ अब सल्युसन डिस्काउन्ट पर्सेन्ट इज इक्वल्स टु 16% भ्याट पर्सेन्ट इज इक्वल्स टु 13% एसपी विथ भ्याट इज इक्वल्स टु रुपिज 4746 एमपी इक्वल्स टु वाट यही सोधेको छ दुईवटा फर्मुला हो हाम्रो एसपी प्लस तपाईँलाई थाहा नै छ भ्याट पर्सेन्ट अफ एसपी इज इक्वल्स टु एसपी विथ भ्याट दुईवटा क्वेसन मात्र छ नै हाम्रो एसपी भनेको एसपी प्लस भ्याट पर्सेन्ट भनेको 13% छ 13% अफ एसपी इज इक्वल्स टु एसपी विथ भ्याट भनेको 4746 एसपी प्लस 13/100 इन्टु एसपी इक्वल्स टु 4746 अपन 100 113 एसपी आउँछ हाम्रो माथि हैन एलसिएम ल्याएर उस गर्दाखेरि 4746 एसपी इज इक्वल्स टु 4746 00 है यो यतातिर मल्टिप्लाई गर्दा अपन 113 है म डाइरेक्ट गरिदिएको छु है अलिकति चाँडो किनभने भिडियो लामो भयो नि त त्यसै कारण 4746 00 डिभाइड बाई 113 गर्दाखेरि 4200 चाहिँ हाम्रो एसपी आयो अब एसपी आयो अब एमपी माइनस डिस्काउन्ट पर्सेन्ट अफ एमपी इज इक्वल्स टु एसपी हुन्छ एमपी भनेको हामीलाई निकाल्नु पर्ने छ डिस्काउन्ट पर्सेन्ट भनेको 16% दिएको छ अफ एमपी इज इक्वल टु एसपी भनेको 4200 हो यो चाहिँ कसरी गर्ने भन्दाखेरि अब एमपी माइनस 16/100 इन्टु एमपी इज इक्वल्स टु 4200 यसलाई एलसिएम लेम 100 100 एमपी माइनस 16 एमपी गरौँ त सिधै 100 माइनस 16 84 एमपी हुन्छ है माथि मैले डाइरेक्ट गरेँ इज इक्वल टु 4200 एमपी इज इक्वल्स टु 420000
40,000 डिभाइड बाई 84 MP इक्वल्स टु 0,000 डिभाइड बाई 84 गर्दाखेरि हाम्रो 5000 MP आउँछ है फाइनल्ली। मार्क प्राइस अफ दि वाच चाहिँ हाम्रो कति आउँछ यस यो क्वेसनको चाहिँ 5000 आउँछ। यसरी चाहिँ पार्ट 3 बाट चाहिँ हाम्रो प्रफिट एन्ड लस पनि सकिएको छ र अब अर्को लज अफ इन्डिसेस रहेछ यसपछिको च्याप्टर हैन। त्यतिन्जेल अब चाहिँ हाम्रो नेक्स्ट च्याप्टरको सुरु हुन्छ एक्सर्साइजहरू। यो चाहिँ पार्ट 3 हो। पार्ट 1 पार्ट 2 पार्ट 3 गरेर 3टा पार्टको चाहिँ प्रफिट एन्ड लस 3टा पार्टमा सकिएको छ। यो भिडियो चाहिँ अलिकति लामो छ 55 मिनटको रहेछ लगभग त्यो हुँदाले चाहिँ अब चाहिँ मलाई बिदा दिनुहोस्। हस्त धन्यवाद नमस्कार। हाँस्न र हँसाउन नबिर्सिनुहोस् है। धन्यवाद।